नमस्कार भूत राज को श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु आज को दिन असाध्यै महत्वपूर्ण दिन विशेष गरी सूर्य उत्तरायण हुने मकर संक्रांति जहाँ माघी संक्रांति भनेर पनि भन्ने गरिन्छ तराईमा बसवास गर्ने थारू समुदायहरु यो दिनलाई महत्वपूर्ण चाडको रूपमा लिने गर्छन् र मगर समुदायका दाजुभाइ दिदीबहिनीहरूले पनि यसलाई महत्वपूर्ण चाडको रूपमा लिने गर्छन् भने अहिले समग्र नेपालीहरूको महान पर्वको रूपमा यो माघी पर्वलाई लिने गरिन्छ यो आजको दिनलाई लिने गरिन्छ यसको वास्तवमा पौराणिक महत्व के छ खास गरी यो कसरी थारू समुदायले यो पर्वलाई महत्वपूर्ण पर्वको रूपमा मनाउन थाले यो सन्दर्भ र माघी मेला आयोजना गरिन्छ अहिले विशेष गरी कोरोनाको कारणले गर्दा पूर्ण स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने र कतिपय मान्छे धेरै भिडभाड गर्न नपाइने भन्ने खालका कुराहरू उठिरहेका छन् यी यावत सन्दर्भमा यसको पौराणिक महत्त्व ऐतिहासिक महत्त्व माघी किन मान्ने माघीको महत्त्व के छ यी यावत सन्दर्भमा आज हामी विशेष गरी थारू कल्याणकारिणी सभा रूपन्देहीका सल्लाहकार सामाजिक व्यक्तित्व सन्तराम चौधरीसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो प्रस्तुतिमा उहाँलाई म स्वागत गर्न चाहन्छु हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ ठिक छ अब यो महत्त्वपूर्ण दिनकै कुराबाट आजको कार्यक्रम हामी सुरुवात गरौँ यसको साँच्चै पौराणिक महत्त्व के हो खास यो माघी भनेर हामीले भनेका छौँ विशेष गरी यहाँहरूले एउटा महान पर्वको रूपमा यसलाई लिनुहुन्छ यसको महत्त्व के हो खास विशेष गरी जुन यो माघे संक्रान्ति यो माघी पर्व जुन हामीले भन्दै गरिराखेका छौँ र आज यो माघी पर्वको अवसरमा यो थारू समुदायले मानिराखेको र विशेष गरी सम्पूर्ण नेपाली दाजुभाइहरूले मानिराखेको यो पर्व हो र विशेष गरी यो यसको ऐतिहासिक महत्त्व पनि छ धार्मिक महत्त्व पनि छ र सामाजिक महत्त्व पनि छ किन छ भन्दा आज यो विशेष गरी माघे संक्रान्तिको दिन हामीले तीर्थ व्रतहरूमा गएर जस्तै यहाँको त्रिवेणी धाम ऋणी धाम देवघाट र पशुपतिनाथ को बागमती जस्ता तीर्थस्थलहरूमा गएर स्नानहरू गर्ने र त्यहाँ गङ्गालाई चाहिँ यो घिउकी बत्ती र तिलका लड्डुहरू र फलप्रसादहरू दिएर नदीमा गङ्गाजीलाई अर्पण गर्ने यो धार्मिक महत्त्व भएको कारणले र आजको दिनमा विशेष गरी यो स्नान गर्ने जुन हाम्रो चलन छ यो तीर्थस्थलमा त्यो तीर्थस्थलमा गएर गङ्गा स्नान गर्दा हामीले गरेका पाप कर्महरू यो पखालिने भन्ने एउटा धार्मिक जुन हामीसँग एउटा विश्वास छ त्यो विश्वासको आधारमा हामी हरेक चाहिँ गङ्गा स्नान गर्ने चाहिँ गरिराखेका छौँ र जस्तै यो माघीकै कुरा गर्दाखेरि विशेष गरी अन्य समुदायले पनि मान्छन् ठिक छ माघी मेला माघी महोत्सव भनेर मनाउने गर्छन् अथवा यसलाई महान चाडको रूपमा लिने गर्छन् त्यो एकातर्फ छ तर थारू समुदायले यसलाई विशेष एउटा चाडकै रूपमा मान्ने गर्छ यसको कारण के हो खास यसको विशेष कारण के हो भने यो पर्व पूर्वकालदेखि नै यो थारू समुदाय आज यो माघीको दिनमा विशेष गरेर जति बेला मेचीदेखि महाकालीसम्म नेपालको तराई भूभागमा कुनै अरू जाति यो तराई भूभागमा थिएन योभन्दा 4600 वर्ष अगाडि हामीले थारू लौ वर्ष पनि भनिराखेका छौँ 4645 वर्ष यो चाहिँ आज पुगेको छ भन्ने हाम्रो थारू अनुसन्धानकर्ताहरूले चाहिँ भनिराख्नु भएको पनि छ
र यो त्यति बेला यो राज्यमा कुनै पनि यो तराई भूभागमा अरु समुदाय नभएको कारणले थारू समुदायले आफ्नो यहाँ समुदायमा यो बडघर चुन्ने काम हुन्थ्यो, समाज चलाउनलाई मुखिया चुन्ने काम हुन्थ्यो, त्यसमा दरबारी चुन्ने काम हुन्थ्यो। ती दरबारी बडघर र मुखियाले यो पुरै आफ्नो थारू समुदायलाई यो समाज सञ्चालन गर्नका लागि उहाँहरूले आजको दिन यो सबै कुराहरू उहाँहरूले बडघर मुखिया र यो दरबारी चुनेर उहाँहरूले यो पुरै थारू समुदायलाई एकीकृत गरेर र शिक्षाको बाटोमा उहाँहरूलाई निरन्तर रूपमा लगेर उहाँहरूलाई प्रशिक्षित गराउने, शिक्षित गराउने जुन काम मडगर र मुखिया र दरबारीहरूले गराउनुहुन्थ्यो, त्यो हिसाबले आजको विशेष गरी हामी माघ एक गते उहाँहरूलाई अब अर्को मुखिया बनाउनु छ कि त्यही पुरानोलाई नै चाहिँ सञ्चालन गर्न दिने हो कि भन्ने विशेष छलफलको दिन पनि आज माघी सङ्क्रान्तिको दिन, आजकै दिन बडघर परिवर्तन गर्ने काम हुन्छ त्यसमा, अरू दिनलाई चाहिँ रोजिँदैन। एकदमै हजुर। यद्यपि मैले वास्तवमा यो बर्दियामा अलि बढी थारू समुदायको बाहुल्यता छ, बडघर राख्ने प्रचलन त्यहाँ देख्दाखेरि यसरी गरिँदो रहेछ भन्ने कुरा स्पष्ट थिएन, भने चाहिँ आजकै दिनबाट बडघर बदल्ने, मुखिया बदल्ने यहाँहरूको समुदायभित्रको प्रचलन पनि हो त्यस। एकदमै पुरानो प्रचलन थियो। भनेपछि वास्तवमा यो पर्व तपाईँहरूले मनाइरहँदाखेरि यो पर्वका जुन सांस्कृतिक महत्त्वसँगै केही विकृतिहरू पनि छन्? निश्चित रूपमा केही विकृतिहरू, बाहिरी विकृतिहरू चाहिँ हामीमा आउन थालेको थियो। तथापि हाम्रा अग्रज थारू समुदायका अगुवाहरूले त्यो विकृतिलाई हाम्रो थारू समुदायमा आउनु दिन हुँदैन र यो समाजमा आउन दिनु हुँदैन भन्ने विशेषका साथ उहाँहरूले त्यो विकृतिलाई नभित्राउनका लागि धेरै सचेतनामूलक कार्यक्रमहरू र थारू समुदायले प्रशिक्षित गराउने कार्यक्रमहरू र प्रशिक्षण गराउने कार्यक्रमहरू उहाँहरूले बेला बेलामा चाहिँ गरिराख्नुहुन्छ र गर्नु पनि भएको छ भन्ने मैले यहाँहरूसँग जानकारी। अलि अगाडि तपाईँले के भन्नुभयो भने यो तराईको सुरक्षा गर्ने थारू समुदाय नै हो, त्योभन्दा अगाडि कुनै जात जाति कुनै मानिसहरू यहाँ थिएनन्, बसाइ सरेर आएका हुन् भन्ने कुरा जोड्नुभयो नि। निश्चित रूपमा इतिहासले नै देखाइराखेको छ, यो नेपालको तराई भूभागमा योभन्दा अगाडि, थारूभन्दा अगाडि कुनै समुदाय देखिएको अनुसन्धानले पनि देखाएको छैन। जब यो पुरै मेचीदेखि महाकालीसम्म तपाईँको तराई भूभागमा सबै वनजङ्गलहरू थिए, ती वनजङ्गललाई समथल भूमि बनाउनको लागि थारू समुदाय यही नै धरतीपुत्र हो भनेर हामीले गर्वका साथ हामीले भन्न चाहन्छौँ। किन भन्न चाहन्छौँ भने यो तराई भूभागलाई पुरै समथल बनाउनको लागि हाम्रा पुर्खाहरूले धेरै मलेरिया, औलो र टिबी जस्ता रोगजन्यबाट धेरै लडेर उहाँहरूले यो तराईलाई यो समथल बनाउनु भएको थियो र त्यति बेला यो लिच्छवीकालीनदेखि लिएर राणा शासनकालीनदेखि लिएर शाहवंशीय राजाकालीनदेखि लिएर आजसम्म यो गणतन्त्र पुगेको गणतन्त्रसम्म पुगेको अवस्था छ। यो अवस्थासम्म यो राज्यमा थारूको अहिले पनि नेपाल सरकारले थारूलाई वंशजको चाहिँ यहाँको चाहिँ सबै वंशजका नागरिकताको आधारमा हामीलाई सम्मानित पनि गरेको छ र नेपाल सरकारलाई थारू समुदायले के भन्न चाहन्छ भने ट्यालेन्टसिपको आधारमा, शिक्षाको आधारमा सबै हरेक तह र तब्कामा यो राज्यको हरेक तह र तब्कामा थारूहरूको पनि पहुँच हुनुपर्छ भन्ने
थारू कल्याणकारी सभाले सधैं नेपाल सरकारलाई जगजगाई राखेको अवस्था छ। जति बेला बेला तपाईहरु आन्दोलन गर्नुहुन्छ के, त्यो आन्दोलन खास तपाईहरु माग के हो? माग हाम्रो यति मात्रै हो नेपाल सरकारसँग कि थारूहरु पिछडिएको समुदाय हो, पिछडिएको समुदायलाई ट्यालेन्टसिपको आधारमा, शिक्षाको आधारमा यो राज्यको पूर्ण संरचनामा हरेक तह तबकामा थारूहरू समुदायको पहुँच हुनुपर्छ भन्ने हाम्रो माग हो। जस्तै नागरिकता विधेयकको विषय बडो गम्भीरताका साथ उठ्यो, यो विषयमा तपाईँहरूको आधिकारिक धारणा के हो भनिदिनुहोस् त? विशेष गरी जुन थारू समुदायलाई नेपाल सरकारले वंशजको नागरिकता दिएको छ त्यसमा हामी गौरवान्वित छौँ, र जुन यो बाहिरी जुन यो इन्डियाबाट भित्रिएका समुदायहरू छ होइन, मधेसी समुदायमा पनि कोही नेपालकै तपाईँको भूमिपुत्र पनि छन् मधेसी समुदायमा, कोही इन्डियाबाट आएका आयातितहरू बढी छन्, त्यस्तालाई आयातित वर्गलाई हामीले पहिचान गरेर मात्रै नागरिकता दिनुपर्छ भन्ने थारू समुदायको जोडदार चाहिँ नेपाल सरकारसँग माग छ। र यो नागरिकता भन्ने कुरा यो प्रसाद बाँडे जस्तो चाहिँ चिज होइन, पहिचानको आधारमा, उसको जन्मको आधारमा र उसको यो नेपालको भूमिमा कहिलेदेखि बसोबास गरिराखेको छ त्यो सबै पहिचान गरेर मात्रै नागरिकता हामीले दिनुपर्छ भन्ने हाम्रो थारू समुदायको माग छ। तर तपाईँले भने जस्तै भयो त बिचमा, यो राजनीतिक दल यो 62-63 को आन्दोलनपछि राजनीतिक दलले विशेष गरी नेकपा माओवादीले उठाएको जुन यो नागरिकता सम्बन्धी जुन विधेयक थियो त्यो विधेयकलाई सम्पूर्ण दलले पछि जन्मको आधारमा जुन एउटा अङ्गीकृत नागरिकता दिने भन्ने सन्दर्भमा जुन नागरिकता दियो त्यो नेपालको लागि राम्रो चाहिँ भएको छैन, यहाँको सबै समुदायलाई त्यो चित्त बुझेको छैन, र यो नेपाल सरकारले यो इन्डियन नागरिकलाई यो दिल्ली बस्ने, मुम्बई बस्ने, गोरखपुर बस्ने, जुन इन्डियाका बिहारमा बस्ने, बिहार प्रान्तमा बस्ने यस्ता आयातित नागरिकलाई जुन यो नागरिकता जुन वितरण गर्यो त्यो चाहिँ नेपालको लागि राम्रो चाहिँ होइन भन्ने मलाई लागेको छ। यसले पार्ने दुर्गामी प्रभाव के हो खास गरी? यसले पार्ने दुर्गामी प्रभाव भनेको के हो भने यहाँका जुन आदिवासीहरू छन्, यहाँका जुन मूलवासीहरू छन्, यी मूलवासी र आदिवासीहरूलाई यो आयातित जुन व्यक्तिहरू छन्, अन्य समुदायहरू छन्, ती आयातित समुदायलाई यहाँका आदिवासी जाति, यहाँका मूलवासीहरूलाई पछाडि परिन्छ कि भन्ने हामीलाई धेरै एउटा खालको चिन्ता छ, र जुन यहाँका मूलवासी, आदिवासी, यहाँका जनजाति, यहाँका दलित, यहाँका पिछडा वर्ग, यहाँका मुस्लिम समुदायहरूलाई राज्यको हरेक तबकामा पुग्नका लागि अरू यो आयातित समुदायबाट जुन प्रभाव, नकारात्मक प्रभाव जुन पर्छ त्यसका निम्ति हामीलाई अलिकता खतरा देखिएको अवस्था छ। र यसमा विशेष गरी यहाँको राजनीतिक दलले अब पहिचानको आधारमा मात्रै यस्ता समुदायलाई नागरिकता दिनुपर्छ भन्ने मलाई लाग्दछ। अब यो प्रसङ्गसँगै हामी वास्तवमा माघीसँगै जोडिएर यहाँसँग कुराकानी गरिरहेका छौँ। तपाईँहरू जुन संस्कार, संस्कृति, रीतिरिवाज र चालचलनमा हुर्किनु भएको थियो नि, अहिलेको सन्तति, अहिलेको वर्तमान अवस्थाका थारू समुदायका युवा युवतीहरू त्यसलाई कत्तिको अनुसरण गरेका छन्, संस्कार बचाउने, संस्कृति बचाउने, रीतिरिवाज जोगाउने काममा कत्तिको लागि परेका छन्, तपाईँलाई के लाग्छ खास? विशेष गरी
अबको यो थारू समुदायको युवा युवतीहरूलाई थारू कल्याणकारी सभा हरेक जिल्लाका थारू कल्याणकारी सभाले हाम्रा यो ऐतिहासिक वेशभूषा भाषा भाषी कला संस्कृति लाई जोगाउनु पर्छ भन्ने थारू कल्याणकारी सभाले बेला बेलामा प्रशिक्षण दिने कार्यक्रम पनि गरिराखेको छ र त्यस सन्दर्भमा यो हरेक थारू समुदायको जुन यो हाम्रो ऐतिहासिक कल्चर छ यो कल्चरलाई कहिले पनि हामीले बिर्सन हुँदैन आउने सन्ततिलाई हामीले यो प्रशिक्षण र उहाँहरूलाई सचेत गराएर ऐतिहासिक हाम्रो जुन यहाँका सामाजिक आर्थिक भौगोलिक जुन तपाईँको यो हामी थारू समुदायलाई कसरी अगाडि बढाउन सकिन्छ यो थारू समाजलाई शिक्षा स्वास्थ्य र रोजगारमा कसरी चेतना जगाउन सकिन्छ भन्ने विषयमा थारू कल्याणकारी सभाले सधैँ झगझगाइराखेको अवस्था छ र यो अवस्थामा अब यो माघी पर्वको अवसरमा यो आज विशेष गरी हामी आफ्ना पुराना पुराना कला र संस्कृति र ड्रेसहरू लगाउने र आफ्नो झाँकीहरूबाट अहिलेका युवा पुस्तालाई सचेत गराउने जुन काम गरिराखेको छौँ थारू कल्याणकारी सभा जहिले पनि तयार छ र गरिराखेको अवस्था छ तपाईँले यो कुरा भनिरहँदाखेरि तपाईँहरू संस्कार जोगाउनु पर्छ भन्ने सन्देश त प्रवाह गर्नुहुन्छ तर अहिलेको युवा युवतीले त्यसलाई कत्तिको अनुसरण गर्छ कत्तिको रुचि राखेको तपाईँ पाउनुभयो निश्चित रूपमा अहिलेको युवा युवतीहरू रुचि राखिरहेको अवस्था मैले देखिराखेको छु किनभने आजको दिनमा थारू समुदायमा जे जस्तो छ आफ्नो पुरानो कल्चरका ड्रेसहरू गरगहनाहरू र आजै प्रदर्शन गर्ने माघीको दिनमा विशेष गरी हाम्रो ऐतिहासिक गहनाहरू ऐतिहासिक लुगा कपडाहरू जुन लगाएर चाहिँ यो आजको पर्वलाई हर्षोल्लासका साथ मनाउने गर्दछौँ र निरन्तर रूपमा अहिले यो महामारीको कारणले कोरोनाको कारणले जुन विगतका दिनमा जस्तो यो वर्ष हामीले मनाउन त्यति सक्न राखे सक्न सकिराखेका छैनौँ तथापि हामीले अहिले एकदमै छोटकरी रूपमा आफ्ना चेलीबेटीलाई बोलाएर र नाता कुटुम्बहरूलाई बोलाएर आफ्नो जे जस्तो चाहिँ किसिमको आफ्नो घरमा परिकारहरू तयार गरेर उहाँहरूलाई खाने र खुवाउने र आफ्ना दुःख र सुखका कुराहरू साटासाट गर्ने जुन यो आजको दिनमा हामीले गरिन्छ त्यो सधैँ नै थारू समुदाय र सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ गरिराखेको अवस्थामा आजको दिन यो विशेष गरी माघे सङ्क्रान्तिको दिन हामीले यो खुसियालीको रूपमा लिएका छौँ जस्तै सन्तरामजी यहाँहरूले माघीको अवसरमा मेला महोत्सव पनि गर्ने गर्नुहुन्छ विगतका वर्षहरूमा पनि गर्नुभयो अब अहिले कोरोना महामारीको त्रास सन्त्रास फेरि फैलिँदैछ कतिपय ठाउँमा प्रशासनले मेला महोत्सव नगर्न भनेर व्हिप जारी पनि गरेका छ तपाईँहरू कसरी गर्नुहुन्छ कि यो क्षेत्रमा त्यस्तो गर्ने लक्ष्य राख्नु भएको छ कि के सोच्नु भएको छ खास गरी विशेष गरी मैले नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु अस्ति भर्खरै करिब एक हप्ता अगाडि नेपाल सरकारले जुन 25 जना भन्दा बढी कुनै पनि कार्यक्रममा सभा सम्मेलन नगर्ने नगराउने जुन खालको विज्ञप्ति जारी गरेको छ प्रत्येक जिल्ला प्रशासन कार्यालय मार्फत त्यसलाई मैले सम्मान गर्न चाहन्छु
र यो वर्ष यो महा कोरोना महामारी को कारणले जुन अहिले यो यत्रो महामारी को बावजूद पनि यो माघी पर्व लाई निरन्तरता दिनका लागि हामीले जुन यो थारू महोत्सव खिचडी पर्व को जुन यो कार्यक्रम गर्न गइराखेका छौं, विशेष गरी हामीले नेपाल सरकारले स्वास्थ्य को मापदण्ड जुन अपनाउनु पर्ने भनेको छ र त्यो मापदण्डलाई पूर्ण पालना गरेर हामीले यो माघी पर्वलाई चाहिँ सफल पार्नका लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई अनुरोध पनि गरेका छौं। त्यसरी गर्नु छ यहाँहरूले हजुर एकदमै कतिको उल्लास देख्नुहुन्छ नागरिकहरूमा यहाँहरूको समुदायभित्र? यो हामी थारू समुदाय र सबै यहाँका सबै विभिन्न जात जाति र सबै खालका धर्म र सबै किसिमका समुदायलाई हामीले एकीकृत गर्नका लागि र यो समाजलाई समृद्ध बनाउनका लागि यो पर्वलाई हर्षोल्लासका साथ मनाउनका लागि अहिले यो वर्ष आजको दिन विशेष गरी हामी सबै त्यहाँ आउने दर्शकलाई सेनिटाइजर र मास्क उहाँले अनिवार्य रूपमा प्रयोग गर्नका लागि हामीले सूचित पनि गरेका छौँ र विशेष गरी आज सबै आउने दर्शकलाई हामी बिना मास्क र बिना सेनिटाइजर त्यो कार्यक्रममा प्रवेश गर्न चाहिँ लागि हामी रोक पनि लगाएका छौँ र आज विशेष गरी सम्पूर्ण समुदायले हामीलाई थारू समुदायको कार्यक्रमलाई सहयोग पनि गरिराख्नु भएको छ, उहाँहरूले सधैँ नै माया गरिराख्नु भएको छ र विशेष गरी हामी आज यो पर्वलाई सफलताको पनि कामना गर्न चाहन्छौँ। अब हामी करिब अन्त्यमा छौँ, वास्तवमा यो माघीसँगै जोडिएर तपाईँसँग कुराकानी गर्नकै निम्ति हामीले निम्त्यायौँ। अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत आम श्रद्धालु भक्तजन, आम आदरणीय महानुभावहरू जसले हामीलाई यति बेला हेरिराख्नु भएको छ, टेलिभिजन हेर्नु भएको छ, थारू समुदायका बासिन्दाले पनि हेरिराख्नु भएको छ, सम्पूर्ण नेपालीलाई आजको यो पर्वको अवसरमा, आजको यो दिनको अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ? मैले विशेष गरी धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजन सम्पूर्ण परिवारलाई जुन मलाई यो टेलिभिजनमा बोलाएर जुन माघी पर्वको अवसरमा मलाई दुई शब्द बोल्ने अवसर दिनुभएको छ, यहाँहरूलाई सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण नेपालमा सबै जात जाति सबै भाषाभाषी सम्पूर्ण समुदायलाई यो माघी सङ्क्रान्ति एवं माघी पर्वको अवसरमा यहाँहरूलाई सुख शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो माघी पर्वले सबैको घरमा हर्षोल्लास होस्, सुख शान्ति होस् भन्ने विशेष गरी कामना गर्दै थारू कल्याणकारी सभाको तर्फबाट र जिल्ला थारू कल्याणकारी सभाको सल्लाहकारको नाताले म सम्पूर्ण नेपाली दाजुभाइहरूलाई पुनः यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद, यहाँलाई पनि यो माघीको अवसरमा हार्दिक शुभकामना, समय र संवादको लागि यहाँलाई धन्यवाद। धन्यवाद धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले माघीको सन्दर्भमा विशेष गरी तराईमा बसोबास गर्ने थारू समुदायको महान पर्व, यद्यपि सारा नेपालीले आज यो पर्वलाई महत्त्वपूर्ण पर्वको रूपमा लिने गर्छन् र विशेष गरी यसको आरम्भ थारू समुदायले गर्यो, यसको महत्त्व के छ, ऐतिहासिक महत्त्व के छ, के कस्तो कार्य गरिन्छ, यी यावत सन्दर्भमा हामीले थारू कल्याणकारिणी सभा रूपन्देहीका सल्लाहकार सामाजिक व्यक्तित्व सन्तराम चौधरी थारूसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।